संस्थान प्रतियोगिता 2079 माया उरलाई हार्दिक स्वागत छ म कार्यक्रम संचालक सुरेश परियारको तर्फबाट छ सैनाबेडा नगरपालिकाको संरक्षकत्व सबल नेपाल मीडिया प्रहरीको आयोजनामा एक दिवसीय प्रथम मीडिया कप बोरितान प्रतियोगिता लाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र कुनै पनि कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्ने हुँदा यस प्रतियोगिता अथवा यस कार्यक्रमको उद्घाटन कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सबल नेपाल मिडिया प्रहरीका अध्यक्ष श्रद्धेय अमृत पाण्डेजीलाई म हार्दिक अनुरोध गर्दछु यसै गरी यस गुरुमामय कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सैनामैना नगरपालिकाका मेयर विकास प्रेमी नेता श्रद्धेय फरेन्द्र प्रसाद शर्माजीलाई म हार्दिक अनुरोध गर्दछु यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि म मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सभापति श्रद्धेय गोविन्द खनालज्यूलाई म सबैलाई अनुरोध गर्दछु यसै गरी अतिथिको रूपमा आसन ग्रहणका लागि नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपसभापति श्रद्धेय विश्वास ढकालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु यसै गरी अतिथिको रूपमा आसन ग्रहणका लागि प्रेस चौधरी नेपाल केन्द्रीय सचिव श्रद्धेय प्रदीप आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथिको रूपमा आसन ग्रहणका लागि सैनामैना नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय राजकुमार चौधरीजीलाई म हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथिको रूपमा आसन ग्रहणका लागि वडा सदस्यद्वय बालकृष्ण पौडेलज्यू र जुबाक दर्लामीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु यसै गरी म अतिथिको रूपमा आसन ग्रहणका लागि इलाका प्रहरी कार्यालय सांझनीका प्रहरी निरीक्षक श्रुद्ध जगन्नाथ मरासनीज्यूलाई पनि म अनुरोध गर्दछु यसै गरी अतिथिको रूपमा आसन ग्रहणका लागि वरिष्ठ पत्रकार माधव नेपालज्यूलाई पनि म अनुरोध गर्दछु यसै गरी वरिष्ठ पत्रकार छवि पाण्डेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु यसै गरी भूगोल लाइटिन्सका अध्यक्ष तथा सामाजिक व्यक्तित्व गोपाल गेवालीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु दीपक कालच मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु यसै गरी जनसेवा एकता क्लबका अध्यक्ष आदरणीय कृष्ण सुवेदीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु यसै गरी रामपस्त चौर विकास समितिका अध्यक्ष युवा समाजसेवी चामलाल नेपालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु यसै गरी युवा समाजसेवी विकास प्रेमी नेता आदरणीय शिवराज पोखरेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु यसै गरी शैक्षिक व्यक्तित्व यसै सरस्वती माध्यमिक विद्यालयका पूर्व प्र आदरणीय यदुनाथ गेवालीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र तालीद्वारा सम्मान भाव व्यक्त गर्नको लागि पनि म अनुरोध गर्दछु र यो बिचमा स्वागत तथा कार्यक्रमबारे प्रकाश पारिदिनुको लागि कार्यक्रम संयोजक साथी पत्रकार श्रद्धेय दीपक नेपालजीलाई म अनुरोध गर्दछु धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक प्रिय भाइ सुरेश परियार यस कार्यक्रमका अध्यक्ष महोदय प्रमुख अतिथि अतिथि महानुभाव र उपस्थित सम्पूर्ण साथीहरू म धेरै कुरा राख्न चाहन्न हामी निर्धारित समयभन्दा धेरै ढिलो गरिसकेका छौँ बिहान मौसमका कारण पनि अलिकति हाम्रो कार्यक्रम प्रभावित हुन गएको छ यहाँहरूले यो कुरा बुझ्दिनु हुनेछ भन्ने आशा विश्वास लिएका छौँ पहिलो पटक मिडिया कप टक अफ वार कम्पिटिसन हामीले सैनामैना साथ देवापारमा आयोजना गर्न गइराखेका छौँ एक आपसमा सञ्चारकर्मीहरू बिचको भातृत्व विकास सँगसँगै यो खेललाई प्रमोट गर्नका लागि हामीले यो प्रतियोगिता आयोजना गरेका हौँ र हामीले यसभन्दा अगाडि नै यसलाई अन्तर्राष्ट्रिय मिडिया कप भनेर प्रतियोगिता गर्ने भनेर पनि योजना बनाएका थियौँ तर यो समयका कारण सम्भव भएन आगामी दिनमा हामीले भारत श्रीलङ्का लगायत विभिन्न देशका मिडिया हाउसका टोलीलाई पनि सहभागिता बनाएर यो प्रतियोगितालाई प्रत्येक वर्ष
अगाडि बढाउने सोच लक्ष्यका साथ अगाडि बढेका छौं सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म साथ समर्थन गर्नुहुनेछ भन्ने आशा र विश्वाससँगै मेरो यो संक्षिप्त भनाई टुङ्गाउँछु धन्यवाद Rekan Bisma, semoga berbangga pada Jonathan Hanson. Lantins Club ka adaksi, Sri Gopal Giwali Jula Mondo Gertes. Parmu Atidi, Isi Nawar Palika ka, Nawar Parmu Ju, Isi Kau Atid Ju, Agar Sampurna Atid Ju, Lai Mua Yola Khil Peremiku, Tarwada, Semosta Nepal Tien, Isku Tarwara Samela Nusar Gonjan Ju, Ami, Suba Kamana Wanda Bani, Khil Erna Usuk Tatsu, Tese Karar, Sobai Lai Miru, मन्तव्य प्रमुख अतिथिले दिदै सबै खेलतिर जाऊ भन्ने भावना राति बिदाउँछु हस् धन्यवाद आफ्ना सार्गर्भिक भनाई राखिदिनुका लागि मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सभापति श्रोतिया गोविन्द खनाल जीले मान अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक यस मिडिया प्रथम मिडिया कप प्रतियोगिताका प्रमुख अतिथि तथा सैन महिना नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु परेन्द्र प्रसाद शर्मा ज्यू यस खेलकुद कार्यक्रमका अतिथि ज्यूहरू संचारकर्मी सम्पूर्ण साथीहरू उपस्थित सम्पूर्ण अन्य महानुभाव ज्यूहरू खेलाडी साथीहरू लगायत यहाँ उपस्थित सुरक्षाकर्मी लगायत सम्पूर्ण साथीहरू सर्वप्रथम म यो सैन महिनाको वार्ड नम्बर 7 मा यसो भौगोलिक रूपमा हेर्दा कता कता पोल्टी परे जस्तो ठाउँ भौगोलिक हिसाबले मात्र भनेको यो ठाउँमा यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर नगरपालिकाको ध्यान आकर्षण नगरपालिका स्वयं आफैमा पनि यसको संरक्षक रहेको छ र नगरपालिकाको ध्यान आकर्षण र सहभागिता सहकार्य र साथसाथै त्यो मात्रै नभएर विकासको पूर्वाधार तयार गर्न सक्ने आवाज बुलन्द गर्ने हजुर हजुर र राष्ट्रको चौथो अंग संचार क्षेत्रलाई जोडेर यो कार्यक्रम यहाँ आयोजना गर्नु हेर्दा सामान्य लागे पनि उपस्थिति अलि सामान्य देखेता पनि यो कार्यक्रम यो क्षेत्रका लागि समग्र सैन महिनाको विकासका लागि र यो पश्चिम क्षेत्रको विकासको साथसाथै समग्र रुपन्देहीको विकासका लागि निकै महत्त्वपूर्ण र कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले ठानेका छौं यो हेर्दा सामान्य रसी तान्ने सामान्य खेलको आयोजना सामान्य खेलको उद्घाटन र सामान्य खेलको चाहिँ नि जमघटमा हामी देखिए तापनि नेपालको मुफस्सलको राजधानी भनेर चिनिने बुटवल अथवा लुम्बिनी यसलाई भेग रूपमा बुझ्नु पर्दा मुफस्सलको राजधानी भनेर चिनिने पत्रकारिता क्षेत्रको निकै बलियो सञ्चारमा पकड भएको काठमाडौँ पछिकै निकै बलियो पकड भएको सञ्चार क्षेत्रको ध्यान आकर्षण गराउन यो आयोजक साथीहरू खास गरी सबल नेपाल मिडिया प्राली लगायत त्यो साथीहरू यो आयोजना गर्न तत्परता देखाउनु पर्यो यो आयोजना गर्नुभयो त्यसका लागि म हृदयदेखि नै यही नगरपालिकाकै बासिन्दा भएको कारणले पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र मिडियाको ध्यान आकर्षण हुनु भनेको विकासको पूर्वाधार तयार गर्नु हो एक किसिमको मिडियाको ध्यान आकर्षण गर्नु भनेको यहाँका समस्याहरूलाई उजागर गर्नु हो यो खेलको मात्रै कुरा छैन यद्यपि खेलको माध्यमबाट मित्रता प्रगाड गर्न सकिन्छ र युवाहरूलाई कुलतमा फँसेका युवाहरूलाई त्यसबाट निकाल्न सकिन्छ कतिपय समस्या हुन्छन् युवाहरू
विभिन्न ढंगले अहिले त घरघरमै ठूलो फुसको आगो जस्तो त्यो लागु औषधको समस्या छ भोलि नै अन्तर्राष्ट्रिय लागु औषध दुर्व्यसन विरुद्धको दिवस पनि परेको छ 12 गते यसको पूर्व सन्ध्यामा पनि यो कार्यक्रम भएको हुँदाखेरि युवाहरूलाई खेलकुदको माध्यमबाट कुलतबाट जोगाउनका लागि र सृजनामा प्रयोग गर्नका लागि सृजनासँग जोड्नका लागि पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामी ठानेका छौं र समग्रमा लामो समय नलिई म के मात्र भन्न चाहन्छु भन्दा संचार जगतलाई यो भूमिमा उभ्याउनु भएको छ संचार क्षेत्रले अब यहाँको विकासका लागि यहाँका विभेदका मुद्दाहरू यहाँका सामाजिक कुरीति र कुसंस्कारका मुद्दाहरू यहाँका महिला हिंसाका मुद्दाहरू यहाँका घरेलु हिंसाका मुद्दाहरू लगायत यावत मुद्दाहरूले र अन्यायका विरुद्धका मुद्दाहरूलाई यहाँको मिडियाले ध्यान आकर्षण गरेर यहाँका मुद्दा उठाउने छ र समग्र छैन महिनाको यहाँको सामाजिक विकास आर्थिक राजनीतिक नागरिक त छदैछ र यो पर्यटकीय विकासदेखि लिएर सम्पूर्ण विकासका क्रममा पनि मिडियाले चाहिँ नि इश्यूहरू उठाउने छ साथ दिने छ र नवनिर्वाचित मेयर साहब हुनुहुन्छ निष्कलङ्क एउटा उदयमान एउटा परिपक्व नेतृत्व सैन्य मण्डलले प्राप्त गरेको छ हामीले प्राप्त गरेका छौँ र उहाँको विकासका योजनामा पनि मिडियाले पूर्ण रूपमा सहयोग र साथ दिनेछ यो अवसर जुटाइदिनु भएकोमा पनि म फेरि पनि यो आयोजक टोलीहरूलाई फेरि धन्यवाद दिँदै मेरा भनाइ यही अन्त गर्दछु धन्यवाद यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गर्नका लागि सैना मैना नगरपालिकाका उपप्रमुख विकास प्रेमी नेता आदरणीय बिना मगरज्यूलाई म अनुरोध गर्दछु यसै गरी म अतिथिको रूपमा आसन गर्नका लागि कार्यक्रम प्राविधिक सल्लाहकार चित्रबहादुर थापा विष्णु पाण्डे र कृष्ण सुबुद्धिज्यूलाई म आसन गर्नका लागि अनुरोध गर्दछु यसै गरी प्रथम मीडिया कप प्रतियोगिता कार्यक्रमका अध्यक्ष ज्यू प्रमुख अतिथि सैना मैना नगरपालिकाका प्रमुख ज्यू र वडा अध्यक्ष ज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथि ज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न उपस्थित सम्पूर्ण सहभागी साथीहरू मा मेरो तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु वास्तवमै यो कार्यक्रम बिहान 8 बजे भन्ने कुरो थियो बिहान 8 बजे फेरि 7 बजे एउटा कार्यक्रम थियो हामी मेयर साहब र वडा अध्यक्ष हामी एउटै कार्यक्रममा थियौँ त्यसपछि फेरि यो कार्यक्रम फोन गरे 10 बजे सुरु हुन्छ भन्ने कुरो भयो त्यसपछि फेरि गर्दा गर्दै भर्खर हुन त म यही एरियाभित्रै नै थिएँ तर लास्टमा आइपुगेको छु यहाँ जे होस् यो कार्यक्रम जुन मिडिया पत्रकारज्यूहरूले यो कार्यक्रम राख्नुभएको छ कार्यक्रम देख्दा सानो भए तापनि यसको महत्त्व केही महत्त्व यसमा लुकेको छ जस्तो मलाई लाग्छ वास्तवमा यो कार्यक्रमको खुल्ली सबै कुरा मलाई थाहा नभएको हुनाले मैले यहाँ धेरै कुरा भन्न पनि सकिनँ जे होस् यहाँहरूको वास्तवमै हामीले मिडिया क्षेत्रलाई 4थो अङ्गको रूपमा हामी लिन्छौँ वास्तविक निष्पक्ष रूपमा मिडियाकर्मीहरूले समाचार प्रसेवन गर्न अत्यन्त जरुरी छ म यस सैना मैना नगरपालिकाको दोस्रो पटकको उपप्रमुख भएको हुनाले पनि मैले धेरै कुरा बुझेको छु मिडिया क्षेत्रमा लागेका मिडियाकर्मी साथीहरू निष्पक्ष रूपमा मिडिया हुनपर्छ अत्यन्त जरुरी छ पक्षपात गर्ने कुनै पक्ष लिने विपक्ष लिने गर्न थाल्यो भने मिडियाहरूको आफैमा के अरे मिडियाले यति राम्रा कामहरू गर्छन् भन्ने कुरो जुन व्यापक कुराहरू छँदा छँदै पनि मिडियाहरूले यस्ता नराम्रा कामहरू पनि लेख्दा रहेछन् गर्दा रहेछन् भन्ने कुरो पनि थाहा हुन्छ र कतिको राम्रो काम गर्छन् भन्ने कुरो पनि थाहा हुन्छ र व्यापक समाजमा हाम्रो समाजमा वास्तवमै मिडिया कर्मीहरूले नभएका कुराहरूलाई राम्रा कुराहरूलाई समाजमा उजागर गर्न जुन जिम्मा लिनुभएको छ त्यो राम्रो निष्पक्ष रूपमा
गर्न अत्यन्त जरुरी छ भन्न चाहन्छु हामीले मिडिया एफएमहरूसँग जति नजिक हुने र हामीले धेरै कुराहरू हामीले थाहा नपाएका कुराहरू पनि मिडिया मार्फत पत्रपत्रिका मार्फत धेरै कुराहरू हामीले बुझ्ने सुन्ने मौका हामीले पाएका हुन्छौं राम्रा कुराहरू त्यसैले मिडिया जगतले जुन चौथो अंग भनिन्छ त्यो चौथो अंगको वास्तविक के हो त त्यो बुझेर यहाँहरूले काम गर्न अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ अब मैले धेरै कुरा भनिन भन्न त धेरै मन लाग्थ्यो तर पनि तपाईहरू मिडिया हुनुहुन्छ मिडिया कर्मी साथीहरू हुनुहुन्छ तपाईहरूले वास्तविक कुराहरू समाजमा उजागर गर्नको निम्ति मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु म धेरै कुरा बीच परिसकेको हुनाले मैले धेरै कुरा सुनेको छु ए अस्ति भगरै सेनामैना नगरपालिकामा अव्यवस्थित जग्गा नाप्न सुरु भयो रे भने एफएमहरूमा भन्नाले वाईफाईमा आयो फेसबुकहरूमा आयो तर वास्तविक म यो सेनामैनाको उपमेयर भएको छ नाप्नको लागि मात्रै हामीलाई नेपाल सरकारले अनुमति दिएको हुन्थ्यो भने हामीले स्थानीय निर्वाचन नहुँदै नापेर सकाइसक्थ्यौँ तर पनि अब के भन्ने मैले के भन्न मैले सकिनँ मैले जुन फेसबुकमा आएको थियो त्यसको जवाब मैले फेसबुक मार्फतै दिएको छु कुन ठाउँदेखि सुरु भएको छ कहिलेदेखि सुरु भएको छ म यस सेनामैना नगरपालिकाको उपप्रमुखलाई थाहा छैन अब चुनावी अब फेरि मङ्सिर कार्तिक मङ्सिरमा फेरि अर्को चुनाव आउँदैछ त्यो चुनावको लागि प्रचारबाजी गरेको हो भने मेरो भन्नु केही छैन भनेर मैले फेसबुकमा लेखेको अवस्था छ त्यसैले वास्तविक के हो त बुझ्नु पर्यो नि लेख्नुभन्दा अगाडि बुझेर सोचेर लेख्न पर्छ जस्तो मलाई लाग्छ हस् जुन यो कार्यक्रममा मलाई बोलाउनु भयो थोरै कुरा भए पनि यहाँहरू समक्ष मैले राख्ने मौका पाएँ धेरै कुरा त यो कार्यक्रमको बारेमा सबै कुरा मलाई थाहा छैन तर पनि मैले मेरो मनको कुरा यहाँहरू समक्ष मैले राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ भन्दै यो कार्यक्रम जुन हाम्रो यस सेनामैना नगरपालिकामा राखेर राम्रो काम गर्नुभएको छ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ अन्त गर्छु हस्त धन्यवाद विनय राणा मगरज्यूले जुन कुरा उहाँले उठाउनु भएको छ सायद यो असारको तिन गते सेनामैना वडा नम्बर एकमा चाहिँ सेनामैना नगरपालिकाका आधिकारिक कर्मचारीलाई हामीलाई पत्रकार भनेर बोलाइसकेपछि हामीले रिपोर्टिङ जे गर्यौँ हामीले त्यही गरेका हौ यथार्थ पत्रकार भन्दा पनि सम्बन्धित निकायसँग यहाँहरूको समन्वय हुनुपर्छ यहाँनिर चाहिँ पत्रकारलाई दोष देखाइएको अवस्था पनि हो यसर्थ यहाँहरू बिच समन्वय हुनको लागि पनि अनुरोध गर्न चाहन्छु मैले र आफ्ना सार्वजनिक भनाई राखिदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि सेनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फरेन्द्र प्रसाद शर्माजीले म अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक सरदे सुरेश परियार भाइ मानव अधिकार तथा शान्ति समाज नेपालका अध्यक्ष सरदे गोविन्द खनालजी लगायत ड्यासमा आसीन अतिथिगण यस कार्यक्रममा सहभागी यस प्रतियोगितामा सहभागी हुने पत्रकार खेलाडी साथीहरू दाजुभाइ दिदीबहिनीहरू सबभन्दा कम विकास भएको ठाउँ भूगोलको हिसाबले यहाँको शिक्षाको हिसाबले यहाँको यातायातको क्षेत्रको हिसाबले हरेक दृष्टिकोणले हरेक प्यारामिटरहरू अरू वार्डको भन्दा यस वार्डको कमी छ र तपाईँहरूले यही वार्डलाई छानेर यो कार्यक्रमको आयोजन गर्नुभयो र यहाँको वास्तविक अवस्थाका बारेमा जानकारी पनि लिन चाहनुभयो यसका लागि पनि तपाईँहरूलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु
तपाईहरुले समाजमा भएको विभेद समाजमा भएको असमानता समाजमा भएका गरिबीका कारणहरू समाजमा रहेको उत्पीडनहरूलाई जागरण गर्ने पत्रकारको दायित्व हो र तपाईहरुले आफ्नो जीवन सारा पत्रकारितामा व्यतीत गरेका पत्रकारहरू अग्रज पत्रकारहरूलाई पनि अग्रपंक्तिमा मैले देखेको छु दामोदर जी छवि जी हेमलाल जी लगायतका सबै साथीहरू मैले यहाँ देखेको छु यस अर्थमा पनि यसले महत्व राखेको छ भन्ने मलाई लागेको छ र आज यो डोरीतान प्रतियोगिता पत्रकारहरू बीच कै प्रतिस्पर्धा पनि यसले इंगित गरेको छ यो तपाईहरुको दक्षता तपाईहरुको कर्मशीलता तपाईहरुको योगदानमा को अगाडि जाने र को पछाडी कामको आधारमा योग्यताको आधारमा दक्षताको आधारमा अगाडि बढ्नु पर्छ भन्ने हिसाबले पनि यो प्रतियोगिताले एउटा सिम्बोलिक रूपमा प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ र आज तपाईहरुले देश दुनियामा रहेका हरेक गतिविधिलाई नजिकबाट निहालेर हेरिरहेको अवस्था छ देश दुनियालाई तपाईहरुले इंगित गरेर कसको गल्ती छ कसको सही छ के गर्नु पर्छ के गर्नु पर्दैन भन्ने सन्दर्भमा पनि देश दुनियालाई पत्रकारले खेलाइरहेको अवस्था छ भने आज यो खेलमा तपाईहरु खेलिराख्नु भएको छ र अरु देश दुनियाले तपाईहरुलाई हेर्ने अवसर पनि छ कतिको अनुशासित भएर हामी खेल्नु पर्छ भन्ने बारेमा पनि यसले हामीलाई सिकाउँदछ र अहिले राजनीति गर्ने मान्छेहरु सरु भन्दा अनुशासनमा कम हुन्छ अनुशासन पालना गर्दैनन् यिनीहरुले स्वार्थका लागि जे पनि गर्छन् भन्ने सन्देशलाई तपाईहरुले यो पोजिटिभ पक्षमा खेल यस्तो किसिमको खेल हुन्छ अनुशासनको आधारमा खेल खेलिन्छ अनुशासनको नियममा खेल खेलिन्छ राज्य पनि त्यही आधारमा चलाउनु पर्छ भन्ने सन्देश यस खेलले दिएको छ भन्ने मलाई लाग्छ र आज सानो नगरपालिकाको बारेमा टिप्पणी पनि आएको छ म स्वयं नगरपालिकाको नगर प्रमुखको हैसियतले यसको जवाफ दिन जरुरी छ हामी 2 गतेको दिन सर्वदलीय बैठकमा उपमेयर साहब र म सँगै थियौ र त्यही बैठकबाटै रुपन्देही राष्ट्रिय भूमि आयोगको अध्यक्षलाई हामीले त्यही बोलाएर अब हामीले यो काम भूमि आयोगको काम कसरी सुरुवात गर्ने भन्ने बारेमा हामीले छलफल गर्यौ छलफल गरिसकेपछि 1 नम्बर वार्डबाट 7 नम्बर वार्डबाट र 10 नम्बर वार्डबाट तीनवटा वार्डबाट सुरुवात गर्ने किनकि 1 नम्बर वार्ड भनेको पहिलाको साबिक परवाह गाविसको वार्ड 7 नम्बर वार्ड भनेको साबिक दुद्राचको वार्ड 10 नम्बर वार्ड भनेको साबिक सालजुण्डीको वार्ड त्यसरी लैजाऊ अहिले टोली कम छ र पछि त्यसलाई कर्मछ प्राविधिकहरु अमिनहरु सर्वेयरहरु बढ्दै गयो भने कर्मछ बढाउँदै जानु पर्छ भन्ने एउटा सहमति कायम भएको थियो र फिल्ड हेर्नका लागि किनकि नाप जाँच सुरु गर्नु प्रक्रिया सुरु गर्नु भन्दा अगाडि ब्लक छुट्याउनु पर्ने हुन्छ र त्यही नि हामीले निर्णय गरेर सैना महिना वार्ड नम्बर 1 को बनकटाबाट भोलि बिहान हामी फिल्ड हेर्ने र फिल्ड देखाइसकेपछि त्यहीबाट प्राविधिकलाई त्यो फिल्डलाई ब्लक छुट्याउने र त्यो ब्लक छुट्याइसकेपछि कार्यसमय हाम्रो कार्यपालिकाको बैठकमा ल्याएर जिल्लामा पेश गर्ने भन्ने सहमति बनेकै कारण हामीले त्यो प्रक्रिया सुरुवात गरेका हौ त्यतिखेर त्यसमा पार्टीगत प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्थ्यो अब समाचार कसरी आयो के आयो भन्ने कुरामा म त्यतातिर जान चाहन्न वास्तविकता यही नै हो हामीले कसैलाई कमजोर बनाएर कसैलाई जानकारी नदिएर अपारदर्शी ढंगबाट कुनै पनि काम गर्न सकिदैन किनकि हामीलाई थाहा छ
हामी सबैको दायित्व हो। हिजोका जनप्रतिनिधिहरूले जति काम गर्नुभएको छ त्यो आफ्नो लागि होइन, सैना महिना बासीको सम्पत्ति बनेको छ त्यो दस्तावेजहरू, म त्यसलाई सम्मान गर्न चाहन्छु। त्यही अवस्थाबाट अहिलेको प्रक्रिया सुरुवात गर्ने हो र सैना महिना नगरपालिकाले हिजोका दिनमा गरेका जुन राष्ट्रिय भूमि आयोगबाट गरिने क्रियाकलापमा रूपन्देही जिल्लाकै सबभन्दा पहिलो स्थानमा प्रक्रिया पुरा गरेर नापीको लागि तयार पारेको दस्तावेजहरू छ, अब त्यहीबाट सुरुवात गर्ने हो। यो होइन कि हिजोकाले काम गरेन, आजकाले धेरै काम गरे, हिजोकाले कम काम गरे, आजकाले धेरै काम गर्नेछन्, हिजोकाले गरेन, आजकाले गरे भन्ने भने हाम्रो कुनै पनि काम हुन सक्दैन। त्यस कारण हिजोका जनप्रतिनिधिले जति काम गरे त्यो सम्मान व्यक्त गर्न चाहन्छु र त्यो हाम्रो सम्पत्ति बनेको छ, त्यसलाई अबका दिनमा हाम्रो जिम्मामा छ, अब हामीले गर्ने हो र हिजोको जनप्रतिनिधिको अनुभवहरूलाई हामीले लिएर काममा अगाडि बढाउने हो। यसमा यही यथार्थ यही नै हो। अब यसको बारेमा अब फेसबुकमा कसले के भन्यो कसले के भनेन भन्दा पनि आधिकारिक रूपमा जान्नलाई हाम्रो हरेक पत्रकारहरूले पनि मसित सोध्नुपर्छ, जनप्रतिनिधिहरूले पनि हामीसँग जानकारी लिएर गऱ्यो भने यथार्थ हुन सक्थ्यो। अब फेसबुक वार गरेर के अर्थ छ र काम गर्ने हो? हामी 5 वर्षसम्म हामी मिलेरै काम गर्ने हो। हामी सबैको भूमिका संविधान त प्रमुखको भूमिका अलग छ, उपप्रमुखको आफ्नै छ, वार्ड सदस्यहरूको आफ्नै छ, सदस्यहरूको आफ्नै छ। सबै नमिलिकन सबैको भूमिका कलेक्टिभली एकै ठाउँमा नलाइकन हामीले जग्गा नाप गर्न सक्दैनौँ। त्यस कारण पनि हामी मिल्न जरुरी छ, जनभावना अनुरूप हामीले चुनाव जितेर आएको हो। त्यस कारण भोलि हामीले यस पटक गर्न सकिएन अर्को पटक गरौँला भनेर हामी कसैलाई पनि जनताले माफ दिने छैनन्। त्यस कारण आज गर्ने काम आजै गर्नु पऱ्यो, भोलि गर्ने काम भोलि नै गर्नु पऱ्यो। त्यस कारण हामी पदमा रहँदासम्म मात्र गर्ने हो, पदबाट बाहिर भइसकेपछि कसैले गरौँला भनेर त्यो चिताउन दिवस स्वप्न मात्र हो। त्यस कारण हामी पदमा भएकै बेलामा हामीले यी कामहरू बाँकी कामहरू गर्नुपर्छ। भरसक एक दिन भए पनि अगाडि जनताको नाममा जग्गाहरूको लालपूर्जा वितरण गर्न सकियो भने यही ठुलो उपलब्धि हो। यो धेरै वर्षदेखिको नारा बनेको छ, यो समापन भएको छैन, यो यसलाई हामीले छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने यही कुरा हो। र यसमा कसैलाई पनि कन्फ्युजन भएको भएदेखि हाम्रै कारणले कन्फ्युजन भएको भए पनि म माफी माग्न चाहन्छु, किनकि नगरपालिकाको नेतृत्व मैले गरिरहेको छु। त्यस कारण यही कुराहरू जानकारी गराउन चाहन्छु। अब टक अफ वारमा सबै साथीहरूलाई म हार्दिक बधाई तथा धन्यवाद दिन्छु सहभागिता भएको कारणले, र विजय गर्नेलाई अझ बढी धन्यवाद, र त्यसपछि सेकेन्ड थर्ड हुनेलाई फेरि फर्स्ट हुने शुभकामना दिँदै आफ्नो भनाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। र हामीलाई पुरस्कार सम्झना गरेको छ, साझा हस्पिटलले हामीलाई पुरस्कार सौजन्य गरेको छ, यसै गरी हामीलाई देखिराखेका छौँ। हामीलाई लुम्बिनी विकास कोष, साइन रेसिङ बैङ्क, सिद्धार्थ भूमि इन्टरनेसनल ट्रेनिङ प्रणाली, यसै गरी यातायात मजदुर तथा भलाइ कोष बुटवल, यसै गरी लायन्स क्लब अफ सैना मैना मलमला, बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, यसै गरी बाल गङ्गा नगरपालिका, प्रदेश खेलकुद विकास समिति, यसै गरी पन्त कन्स्ट्रक्सन, कोरियन जापानिज, हामीलाई प्रवीण गेवालीबाट पनि हामीलाई स्पोन्सर आएको छ, उहाँहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी खेलप्रति नै हामी केन्द्रित हुन गइराखेका छौँ। अहिलेसम्म हामी माझ 10 टिम दर्ता भइसकेको अवस्था छ र हामी पहिलो खेल चाहिँ रेडियो मलमला र साझा टेलिभिजन एचडी बिच प्रतिस्पर्धा हुँदैछ। रोल नम्बर टस बाइक हात सार्न पाइन्न कुन मन
नकली झुक्ने छ किनकि हामी पहाडी हिमाली मधेसी होइन हामी त केवल नेपाली हो नेपाली Tim lain, bisa hasil gak sih? Yo, pani ya udah, bolku ada mah bandara.
तपाईहरुको प्र्याक्टिसको आधारमा विजय गर्न सकिन्छ धैर्यता पनि हुनुपर्छ र एक्सप्लोसिभ पावर Sancharika tim Tinau radio ra butol todeka bich tinau radio tinau radio chhito bhanda chhito taiyari awastama tinau radio versus butol tode ta tespachi ko gautam buddha sandesh versus buddha television ra tespachi hune cha saza television ra times radio kripaya dhyan dinu hola aile hamro तेस्रो खेल तिनाउ रेडियो वर्सेस बुटोल टुडेका बीच हुन गइरहेको छ तिनाउ रेडियो वर्सेस बुटोल टुडे तयारी अवस्थामा छिटो भन्दा छिटो तयारी अवस्थामा बसिनु होला यो खेल हाम्रो 5 मिनेटपछि फेरि सुरु हुनेछ यो खेल सम्पन्न भएपछि गौतम बुद्ध र बुद्ध टेलिभिजनका बीच खेल हुनेछ रेडियो Lo समान पत्रका लागि म सञ्चारिका समूहको टिमलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु महत्त्वपूर्ण सहभागिता जनाउनु भएकोमा सञ्चारिका समूहलाई
म यो सम्मान पत्र निदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सहभागिताको प्रमाण पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु समूह सोही महिना सात को टोलीलाई पनि सम्मान पत्र लिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु महिला समूह सोही महिना सात को टीम कैप्टन टीम कोच टीम मैनेजर खिलाड़ी साथीहरुलाई म अगाडि बढाउन चाहन्छु बुटवल टुडे राष्ट्रिय दैनिकलाई अब यसपछि तयारी अवस्थामा बस्दिनु होला तिनौ एफएम र साझा टिभी सन्का बीच खेल हुन गइरहेको छ एक सेट टंगाली विजय गरेको छ यसमा खेलकुदको नियमलाई धेरै ध्यान दिनुपर्ने हुन्छ र खेलाडीले गर्यो भने आफ्नो एउटा क्षमता जति देखाए पनि फर्टले गर्दाखेरि त्यो पराजित हुन सक्छ आवश्यक छ राज्य टेलिभिजनकै हात परेको छ र अब अगाडि लिड गरेको छ राज्य टेलिभिजनले राज्य र राज्य टिभीका बीच सेमिफाइनल खेल हुनेछ Hold on, you're the one.
युवा व्यवसाय समाजसेवी विष्णु थापा ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कृपया स्टेजमा आइदिनु होला Rato Sada television aile final ma parvesh gareko cha Rajya television versus Buddha television हस्पिटल प्रादिले सम्पूर्ण टिमहरुलाई खेलाडीहरुलाई यो वर्षको क्यालेन्डर सौजन्य गरेको छ तसर्थ सम्पूर्ण खेलाडीहरु देशमा अगाडि आई क्यालेन्डर समेत तपाईहरु दिन सक्नुहुनेछ सादा हस्पिटलले एउटा यो पुरस्कार पुरस्कार प्रदान गरेको छ सम्पूर्ण खेलाडीहरु अगाडि आए एकै कोटा क्यालेन्डर समेत तपाईहरुले लै जान सक्नुहुनेछ र हामी औपचारिक कार्यक्रम गरेर पुरस्कार वितरण गर्दै छौ सबै त जनाउनु भएका सम्पूर्ण साथीहरुलाई धेरै धारण गरिपछि दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो कार्यक्रममा सबै त जनाउनु भएका सम्पूर्ण साथीहरुलाई धेरै धारण गरिपछि दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु बराबरी भएको छ र अब यो निर्णायक खेल अब हुँदै छ अब निर्णायक खेल त्यसभन्दा अघि फाइनलमा साझा टेलिभिजन प्रवेश गरिसकेको छ र अब यो दोस्रो पोलबाट हामी चाहिँ फाइनल खेल गर्न गइरहेका छौं र यसमा बुद्ध टेलिभिजन भर्सेस राज्य टेलिभिजनका बीच अहिले खेल भइरहेको छ र दुवै टिमले एक-एक सेट जितेका छन् र अब अन्तिम निर्णायक सेट कसले जित्छ त्यो हामी अब प्रतीक्षा गरिरहेका छौं धन्यवाद यहाँहरुको सहभागिताले नै यो कार्यक्रम आज सफल भयो र आगामी दिनमा यस्तै प्रतियोगितामा यहाँहरुको उत्साहजनक सहभागिता रहोस् र धेरै धेरै धन्यवाद साझा हस्पिटललाई पनि Thank you.
टेलिभिजन लाई सेमिफाइनलमा पराजित गर्दै राज्य टेलिभिजन फाइनलमा प्रवेश गरेको छ र यो प्रतियोगितामा फाइनल प्रतिस्पर्धा हुनेछ साझा टिभी सैना महिनाको साझा टिभी भर्सेस बुटवलको राज्य टिभी बीचका बीचमा फाइनल प्रतिस्पर्धा अबको केही समयपछि सुरु हुनेछ र कसले जित्ने छ यो वर्षको प्रथम मिडिया कप टक अफ वार डोरीतान प्रतियोगिता त्यो भने एकैछिनपछि थाहा हुनेछ र हामी के औपचारिक कार्यक्रम सँगसँगै फाइनल कार्यक्रमलाई अगाडि बढाउने छौ जित्ने छ यो वर्षको प्रथम मिडिया कप टक अफ वार डोरीतान प्रतियोगिता त्यो भने एकैछिनपछि थाहा हुनेछ र हामी के औपचारिक कार्यक्रम सँगसँगै फाइनल कार्यक्रमलाई अगाडि बढाउने छौ थोरै 10 मिनेटका लागि हामीले यहाँहरूलाई चिसो पानीको व्यवस्था गरेका छौँ रेडियो टाइम्सका स्टेसन म्यानेजर नरेश चौधरीज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन म दामोदर खनालज्यूलाई अनुरोध गर्न चाहन्छु क्रियाशील एक नाम हो छवि पाण्डेय उहाँबाट सिक्दै हामी यस्ता प्रतियोगितालाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ यसै गरी रेडियो सैना महिनाका सुरेश भाइमा हामीलाई निकै सहयोग गरिराखेका छन् सुरेश भाइलाई पनि यो सम्मान पत्र ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको टिमलाई नै म निमन्त्रणा गर्न चाहन्छु निकै राम्रो प्रयास गरेको थियो रेडियो सैना महिनाले यद्यपि हारको नमिठो स्वाद चाख्दै पराजित हुन पुगेको छ फाइनल प्रतिस्पर्धा गर्नेछौँ हामी सम्झाउन चाहन्छौँ यदि तपाईँ कहीँ कतै विदेश जाने प्लान बनाउनु भएको छ भने जापान र कोरियाको लागि भरपर्दो नाम बुटवल लोटस ल्याङ्ग्वेज कन्सल्टेन्सी बुटवल रूपन्देही त 2008 स्थापित भरपर्दो कन्सल्टेन्सीलाई सम्झन सक्नुहुनेछ जुन गेवाली कम्प्लेक्स बुटवल मिलन चोकमा रहेको छ यहाँ निम्ताउन चाहन्छु भने ग्रहणका लागि साझा टेलिभिजनका साझा हस्पिटलका प्रमुख प्रशासकीय अधिकृत मेघराज भट्टराईज्यूलाई म अनुरोध गर्दछु हस्पिटलका बजार व्यवस्थापक श्रद्धेय प्रकाश छेत्रीज्यूलाई पनि माएको चिनो ग्रहणका लागि म अनुरोध गर्दछु प्रदान गरिदिनुको लागि गर्दछु र सबैजनाले तालीद्वारा सम्मान भाव व्यक्त गर्नको लागि पनि म सबैलाई अनुरोध गर्दछु राम्रो छ साझा टेलिभिजनको पनि प्रयासहरू राम्रो छ तर अहिले चाहिँ
डोरी चाहिँ राज्य टेलिभिजनको आत्मा Tano, big congratulations. Sponsor gardai
साझा अस्पताल का अध्यक्ष श्रद्धेय गोविन्द खनाजी र अनुरोध गर्दछु यसैगरी हामीलाई रेफ्रीको भूमिका निर्वाह गरी सहयोग पुर्याउनु भएकोमा रेफ्री बिनप्रसाद पोखरेल ज्यूलाई म सम्मानका लागि अगाडि बोलाउन चाहन्छु यसैगरी सम्मान पत्र ग्रहणका लागि रेफ्री श्रद्धेय भूपेन्द्र सिंह थापा ज्यूलाई म सबै अनुरोध गर्दछु यसैगरी लोटस कन्सल्टेन्सीका आदरणीय भरत खड्का ज्यूलाई पनि म यो सम्मान पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु सबैजनाले तालीद्वारा सम्मान गर्नका लागि पनि अनुरोध गर्दछु यसैगरी आएको छिनो ग्रहणका लागि ग्लोबल आवाजका प्रबन्ध निर्देशक श्रद्धेय गौतम भूषाल ज्यूलाई पनि म अनुरोध गर्दछु सँगै मेडमलाई पनि म अगाडि निम्त्याउन चाहन्छु तालीद्वारा सम्मान भाव व्यक्त गर्नको लागि पनि अनुरोध गर्दछु साझा टेलिभिजनका स्टेसन म्यानेजर नवीन घिमिरेज्यू यसैगरी साझा टेलिभिजनका छवि पाण्डेज्यू यसैगरी दिनेश खनालज्यू यसैगरी कृष्ण पाण्डेज्यू यसैगरी आदरणीय धनीराम कोरीज्यू यसैगरी र सबैजना खेलाडीहरूलाई ससम्मान प्रमाणपत्र प्रदान गरिएको छ र तालीद्वारा सम्मान गरिदिनुको लागि सम्पूर्ण महानुभावज्यूलाई म सबैलाई अनुरोध गर्दछु र यो प्रतियोगितामा दोस्रो स्थान हासिल गर्दै प्राप्त गरेको छ साझा टेलिभिजनले नगद राशि रु 10,000 कृपया जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ र म ग्रहणका लागि साझा टेलिभिजनका सबैजना युनिटलाई अनुरोध गर्दछु र प्रदान गरिदिनुका लागि पुरस्कार म श्रद्धेय गोविन्द खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु धेरै धेरै धन्यवाद छ र यो नगद राशि रु 10,000 प्रदान गरिदिनुका लागि साझा अस्पतालका अध्यक्ष श्रद्धेय गोविन्द खनालज्यूलाई म अनुरोध गर्दछु कृपया जोरदार थालीले सम्मान भाव व्यक्त गरौँ यहाँहरूको उत्कृष्ट प्रदर्शन थियो बडो मेहनतका साथ यहाँले दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ यसैगरी यहाँहरूको सहभागिता यी यस्ता प्रतियोगितामा लम्किरहोस् हामीले कामना गरिराखेका छौँ अब भने फेरि पनि म पुरस्कार वितरण कार्यक्रमलाई संयोजन गर्दैछु र त्योभन्दा पूर्व म यो प्रथम मिडिया कप उपाधि रत्न सफल राज्य टेलिभिजनका खेलाडीज्यूहरूलाई प्रमाणपत्र म स्टेजमा आमन्त्रण गर्दछु राज्य टेलिभिजनका विजय पोखरेलज्यूलाई म यो प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु यसै गरी म कृपया तालीद्वारा सम्मान भाव व्यक्त गर्नको लागि अनुरोध गर्दछु हौसलाका लागि यहाँहरूले तालीको कन्जुसाई गर्नुहुने छैन
सबैले ताली द्वारा सम्मान भाव व्यक्त गर्नको लागि अनुरोध गर्दछु यसैगरी दामोदर खनाल ज्यू रावण भने प्रथम मीडिया कप डोरीदान प्रतियोगिता 2079 राज्य टेलिभिजनले प्राप्त गरेको छ नगद राशि रु 15,000 कृपया जोरदार तालीले सम्मान भाव व्यक्त गरौ धेरै धेरै धन्यवाद छ मीडिया कप प्रतियोगिताका सहसंयोजक सुरथियो यसैगरी माइको चिनोग्रहणका लागि यस प्रतियोगिताका प्राविधिक सल्लाहकार थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु यसैगरी यो प्रतियोगिता सम्पन्न गर्नका लागि हामीलाई प्राविधिक सहयोग गर्नुहुने श्रद्धेय काशीराम नेउपाने ज्यूलाई पनि माइको चिनोग्रहणका लागि स्टेजमा छिटो भन्दा छिटो आउनको लागि अनुरोध गर्दछु यसैगरी माइको चिनोग्रहणका लागि बुद्धिराम यसैगरी जीवन राणा ज्यूलाई पनि अनुरोध गर्दछु सिस्टमका खेम दाजुलाई पनि म माइको चिनोग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु नरेश चौधरी ज्यूलाई पनि म अनुरोध गर्दछु यसैगरी माइको चिनोग्रहणका लागि दामोदर धेरै साथ दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यो सरस्वती माध्यमिक विद्यालयको कर्मचारी प्रिय दामोदर खनालज्यूलाई पनि माइको चिनोग्रहणका लागि अनुरोध गर्दछु यसैगरी वरिष्ठ पत्रकार टिआर शर्माज्यूलाई पनि म माइको चिनोग्रहणका लागि अनुरोध गर्दछु यसैगरी हामीलाई समाचार प्रमुख श्रोतीय एमलाल भूषालज्यूलाई पनि म माइको चिनोग्रहणका लागि अनुरोध गर्दछु यसैगरी पत्रकार श्री राम भण्डार हामीले सम्मान गर्न गइराखेका छौँ साझा अस्पतालका अध्यक्ष श्रद्धेय गोविन्द खनालज्यूलाई सम्मानित भइदिनुको लागि अनुरोध गर्दछु र सम्मान गर्न गइराखेका छौँ र ग्रहणका लागि म गोविन्द खनालज्यूलाई अनुरोध गर्दछु भने प्रदान गरिदिनुको लागि सबल नेपाल मिडिया प्रणालीका अध्यक्ष अमृत पाण्डे र कार्यक्रम संयोजक दीपक नेउपानेज्यूलाई म सबैलाई अनुरोध गर्न चाहन्छु यो सँगै यो कार्यक्रमको समापन गरिदिनुहुन सबै पत्रकारहरू उपस्थित भएर यसलाई सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र आज 10 टिमले सहभागिता जनाएको थियो र निकै महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनुभयो त्यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा स्पोन्सर गर्ने विज्ञापनदातालाई पनि म धन्यवाद दिन चाहन्छु त्यसै गरी हामीले सम्मान गर्नुपर्ने केही छुटेको छ यसै गरी यो प्रतियोगितामा पुरुष सर खेल्नुहुने साझा टेलिभिजनका बजार प्रमुख श्रद्धेय चन्दा पस्यालज्यूलाई बेस्ट प्लेयरको रूपमा स्पेसल अवार्डबाट सम्मानित भइदिनुको लागि सबैलाई अनुरोध गर्दछु कृपया जोरदार तालीले उहाँलाई सम्मान र सम्मानित भइदिनुको लागि अनुरोध गर्दछु यसै गरी अध्यक्षको अनुमतिबाट यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु धन्यवाद